आज तपाईलाई मैले हिटर गनको बारेमा केही जानकारी बताउन गइरहेको छु। कृपया सुनिदिनु होला। सुनिदिनु तथा हेरिदिनु होला। हामीले यसलाई इयर 3, 4 जेमा राखे पनि हुन्छ। हिटर चाहिँ 5, 6 जतिमा राखे पनि हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला कृपया। भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्न नभुलिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू, यो एउटा हिटर गन हो। यसको पछाडि एउटा फ्युज रहेको हुन्छ। तपाईलाई मैले देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरू। यसलाई मैले खोलेर देखाउन गइरहेको छु। कृपया हेरिदिनु होला। हेर्नुहोस् साथीहरू, यो फ्युज बिग्रिनाले पनि हिटर गन चल्दैन। यसमा नयाँ किनेर हाल्ने हुनुपर्छ। यसलाई हामीले जस्तो थियो त्यस्तै फिटिङ गर्छौं। हेर्न सक्नुहुन्छ, यसबाट एयर आउँछ, हिटिङ आउँछ। यसको भित्र पुरै एलिमेन्ट हुन्छ साथीहरू। तपाईले अलिअलि देख्नुभयो होला। यसको पाइप जस्तोबाट पुरै एयर, त्यहाँ भित्र त वायर पनि हुन्छ हिटिङको लागि। तपाईले मैले मोडल पनि देखाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, यसको एयर हिटिङ तपाईले मैले अहिले प्रयोग गरेर पनि देखाउँछु आइसी निकालेर। भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईलाई केही न केही नलेज दिइरहेको हुन्छ। अन अफ स्विच देख्न सक्नुहुन्छ साथीहरू। मैले अब आइसी निकालेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरू। मैले इयर 4 मा राख्छु। इयर हिटिङ 5 मा राख्छु। तपाईलाई मैले आइसी निकालेर देखाउन गइरहेको छु। कति सेकेन्डमा निस्किन्छ। त्यहाँ लाइट बोलेको देख्न सक्नुहुन्छ साथीहरू। जति हिटिङको तापक्रम बढाए त्यति त्यो पिलिप पिलिप गर्छ। कम गराए ढिलो र बढी गराए एकदम धेरै चम्किन्छ। पहिला वरिपरिको कम्पोनेन्टहरू विचार गर्नुहोस्। त्यो निस्केछ कि निस्केको छैन। बल्ल आइसीलाई छुनुहोस्, नत्र आइसीको प्रिन्ट निस्किन सक्छ। हेर्न सक्नुहुन्छ साथीहरू, कति सजिलोसँग निस्कियो। यसको केही पनि भएको छैन। प्रिन्ट सिरिन्ट सबै राम्रैसँग छ। तपाईलाई मैले जुम गरेर देखाउन गइरहेको छु।
हेर्न सक्नुहुन्छ साथीहरु, यसको केही प्रिन्ट सिरिन्ट उक्के छैन। हेर्न सक्नुहुन्छ साथीहरु, मैले जुमिङ गरेर देखाउन लागिरहेको छु तपाईलाई। हेर्नुहोस् साथी, यसको प्रिन्ट सिरिन्ट केही उक्के छैन, क्लियर पुरै हेर्न सक्नुहुन्छ। धेरै राम्रोसँग निस्केको छ। आइसी पनि तपाईलाई मैले देखाइरहन्छु। अब हेर्न सक्नुहुन्छ, धेरै राम्रोसँग निस्केछ यो। तपाईले पनि यस्तै गरी अरु मोबाइलको निकाल्न सक्नुहुन्छ। भिडियोबाट केही नलेज पाएमा शेयर, लाइक, कमेन्ट गर्नुहोला।